तपाईहरु सबैजनालाई मेरो तर्फबाट नमस्कार। यो तपाईहरु यो पहिला पहिला आउने यो रेडियो नेपालमा एउटा खुब मिठो बिहान बिहान धार्मिक कार्यक्रममा आउने धुन हो यो है। मैले यसो सिम्पल तरिकाले तपाईहरुलाई यसो सिकाइदिन खोजेको छु हैन। यो अहिले मैले सीको बाँसुरी बजाइरहेको छु है। यो कहाँबाट गरे यसरी गरे गरे गप यति समात्नु भयो र तपाईलाई सारे गम अब कम्प्लिट आउँछ नि। यो सुनेर टक्क ल्याउनुस् है। कसरी है गरे गप प म प यसरी है। अनि पम पद गरे क्या तीव्र म है। यो यसमा दुईटै म लाग्छ ल। यो चाहिँ तपाईहरुलाई म क्लियरली भन्दा नि यो सुनेर गर्नुस् यो है। म तपाईलाई अर्को सानो बाँसुरीबाट पनि देखाइदिन्छु है। यो अब यो चाहिँ ए शार्पबाट बजाएर देखाउँछु हेर्नुस् कसरी बज्छ। अब यो चाहिँ सानोबाट है। सानो बाँसुरी बजाउनु बहुत गाह्रो हुन्छ है। एकदम प्र्याक्टिस गर्नुपर्छ। त्यही अघिको नोट गरे गप है। यति हो। एकछिन हेर्नु नि पहिला है। लास्टमा आएर चाहिँ पमा बस्यो है। यो गर्दाखेरि चाहिँ पहिला गर्ने बेलामा कहाँबाट सुरु गरेको यसरी गरे गप डररट यसरी गरेको है। ल तपाईहरु सबैजनालाई मेरो तर्फबाट यो धुन एउटा अलिकति सिक्नुस् है। नबुझ्नु भएको खण्डमा अझ म सिकाइदिउँला। यो मिठो छ। यो तपाईहरुलाई चाहिँ मैले लिसनिङ पावर कस्तो छ भनेर चेक गर्न खोजेको है त। मैले सीको बाँसुरी र एसआरबाट बजाएँ तर तपाईसँग जेबाट छ त्यसैबाट गर्नु। पहिला मेलोडी सुन्नु नि। हाम्रो इन्स्ट्रुमेन्ट बजाउने चाहिँ ड्याडा रेडा यस्तो केही गर्छन्। गाउँले भाइ हाहा गर्छन् है। एउटै हो कुरो जे गरे पनि है। ल तपाईहरुलाई शुभकामना छ। राम्रोसँग गर्नु होला। नबुझेको खण्डमा म चाहिँ चिन्ता गर्नु पर्दैन। ल तपाईहरु सबैजनालाई मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। ल धन्यवाद।